नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण वीरहरूका राजकार्य ज्ञान भूमि शान्ति भूमि तारा पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल प्रस्तुत गर्न चाहन्छु। लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि निरन्तर सङ्घर्ष गर्ने क्रममा जीवनको उत्सर्ग गर्नुहुने ज्ञान सहित प्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। साथै उक्त सङ्घर्ष तथा आन्दोलनमा स्वाभिमानपूर्वक सहभागी भई घाइते हुनुभएका बेपत्ता एवं अपाङ्ग भएका व्यक्तिमा हार्दिकताका साथ उच्च सम्मान प्रकट गर्न चाहन्छु। गत वर्षदेखि विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 यस वर्ष पनि यो महामारीको नयाँ भेरिएन्टका साथ पुनः फैलिँदा नागरिकको जीवन यापन कष्टकर होस् साथै थुप्रै नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। चालु आवकको बन्दाबन्दी अवस्थामा समेत विकास निर्माण नरोक्ने नेपाल सरकारको नीति अनुरूप विकास निर्माणमा कष्टकर अवस्था हुँदाहुँदै पनि महत्त्वपूर्ण पुँजीगत खर्चमा प्रगति हासिल गर्न सकिएको छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण यस वर्ष समेत महामारी नियन्त्रणका लागि मितव्ययी हुने गरी खर्च गरिएको छ। आगामी आर्थिक वर्षमा समेत उक्त महामारीको असर बाँकी नै भने देखिएकोले त्यसलाई नियन्त्रण गर्नतर्फ बजेटको व्यवस्था गर्ने नीति लिइनेछ। जनताले हरेक क्षेत्रमा विकास गर्नुपर्ने पुँजीलाई कोभिड नियन्त्रणमा ल्याउँदा विकास निर्माण कार्यमा केही कमी भएको यहाँहरूलाई समेत जगजाहेरै छ। कोभिड-19 लागेका बिरामीहरूको निगरानीका लागि स्वास्थ्य चौकी प्रमुखलाई फोकल पर्सन तोकी वडाका विभिन्न बस्तीमा भएका बिरामीको अवस्था बुझ्न र बिरामीले प्रयोग गर्ने स्वास्थ्य सामग्री मास्क सेनिटाइजर पल्स अक्सिमिटर लगायत सामग्री निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था फोकल पर्सन मार्फत गर्ने व्यवस्था गरिएको छ। साथै नगरपालिका भित्रका कोभिड बिरामीलाई अस्पतालसम्म लिने लैजाने व्यवस्था यस नगरपालिका तथा मेघमा अस्पतालको समन्वयमा निःशुल्क गर्ने व्यवस्था मिलाइएको छ। यसको असर आगामी आबोमा समेत रहेमा यो व्यवस्था कायमी राख्ने नीति समेत लिइएको छ। नगरको मुहार फेर्ने योजनाको रूपमा योजनाका सम्बन्धमा खुला पूर्वाधार विकासका आधार भन्ने नारालाई सार्थक तुल्याउन सङ्घीय सरकार तथा प्रणाली प्रदेश सरकारको साझेदारीमा एवं यस नगरको बजेट समेतबाट सडक निर्माण लगायतका कार्य अगाडि बढाउने नीति कायमै राखिएको छ। समृद्ध नगर सुखी नगरवासी भन्ने यस नगरको आकांक्षालाई आत्मसात गर्दै योजना निर्माणका लागि बजेट विनियोजन गर्दा लागत अनुमानपूर्व र सम्भाव्यता अध्ययन विस्तृत अध्ययन प्रतिवेदन भएका योजनामा बजेट विनियोजन गर्ने नीतिलाई उच्च प्राथमिकताका साथ राख्ने नीति कायमै राखिएको छ। वडाको विकास नगरलाई विकास भन्ने नारालाई सार्थक तुल्याउन वडामा ठुला योजना बिना वडावासी विकासको ठोस आधार महसुस गर्न सक्ने भएकोले प्रत्येक वडाका गौरव योजनाहरू सङ्घीय सरकार र प्रदेश सरकारको यस नगरपालिकाको साझेदारीमा सञ्चालन गर्ने नीति लिइनेछ। यसबाट वडाको विकासमा महत्त्वपूर्ण कोशी ढुङ्गा साबित हुने विश्वास लिएको छ। यस नगरपालिकाको भूबनोट विभिन्न किसिमको भएकोले खोला नाला नदीमा नागरिकलाई आवत जावतमा सहज स्थितिमा सहज बनाउनका निम्ति सम्भाव्यताका आधारमा सङ्घीय सरकारको अनुदान सहयोगमा झोलिलो पुल ट्रस ब्रिज निर्माण गरिनेछ। साथै सडक निर्माण भएका स्थानमा सम्भाव्यता र कम लागतमा लाग्ने खलबट यस नगरपालिकाबाट निर्माण गर्ने नीति लिएको छ। यसबाट साना योजनाबाट नगरवासीले अधिकांश फाइदा लिने सक्नेछन् भन्ने विश्वास लिएको छ। कोभिड-19 गत वर्षदेखि विश्व महामारीको रूपमा फैलिएका कारण देश लामो समय बन्दाबन्दीको अवस्थामा रहँदा
वित्तीय क्षेत्र तहस नहस भएको अवस्थामा सबैलाई जाहेरै छ। 71 अपेक्षित रूपमा राजस्व आन्तरिक आय उठाउन सकिएको छैन भने अर्कोतर्फ सम्पूर्ण रूपमा पुँजीगत खर्च गर्न सकिएको छैन। पुँजीगत खर्च बिना नगरको मुहार उज्यालो हुन सकिँदैन, बनाउन सकिँदैन भन्ने तथ्यलाई मध्यनजर गरी चालु अवधिमा कोभिडको महामारी फैलिनु अगाडि नै पुँजीगत खर्च बढाउने विकास निर्माणका कार्य समयमा सम्पन्न भइसकेका र केही सम्पन्न भई भुक्तानीको पर्खाइमा रहेकाले आगामी आगोको बजेट खर्च गर्ने प्रक्रियामा समेत समयमा योजना सम्पन्न गर्ने व्यवस्थालाई विशेष जोड दिइनेछ। मान्य सभाका सदस्यज्यूहरू, स्वच्छ र हराभरा सहर पूर्वाकोटको रहर भन्ने सङ्कल्पलाई साकार पार्न सार्वजनिक सरकारले विद्यालय आधार र सडक छेउ बाँझो जग्गामा कृषिजन्य फलफुल र अन्य कार्य गर्न निजी क्षेत्रलाई समेत उत्प्रेरित गर्ने गरी कार्यक्रम ल्याइनेछ। सबै वडामा नगरपालिकाका र स्थानीय समुदायको साझेदारीमा बाल उद्यान निर्माण गरी बालबालिका रमाउने वातावरण मिलाउने कार्यको थालनी गरिएकोले यसलाई कायमै राख्ने नीति लिएको छ। स्थानीय वडा गाउँ बस्तीमा नागरिकलाई विपत्ति पर्दा सबैभन्दा पहिलो नागरिकको भरोसाको केन्द्र स्थानीय सरकार नै भएकोले जिम्मेवारी बोधमा अग्रपङ्क्तिमा रहेर कार्य गर्नु जिम्मेवारी पनि हो देखिन्छ र दैवी प्रकोप विपद जस्ता आपद बाजा बजाएर आउने होइन, सम्पूर्ण रूपमा रोक्न सक्ने पनि हुँदैन र विपद लागेमा यसबाट बचाउन विपद पूर्व तयारी प्रतिकार योजना नबनेकाले आगामी आलोमा तयार गर्न उच्च प्राथमिकता दिइनेछ। वातावरणको विनाशसँगै जलवायु परिवर्तन हुँदै गइरहेको परिप्रेक्ष्यमा अतिवृष्टि अनावृष्टि भई सुक्खा खडेरी बाढी भएर आउने चट्याङ पर्ने गरेकोले यस्तो विपत्तिबाट उद्धार खोज पताल र पीडितलाई जीवनयापन गराउन मनसुन पूर्व तयारी प्रतिकार योजना समेत आगामी आगोमा तयारी गर्ने नीति अवलम्बन गरेको छ। नगरपालिकाभित्र हुने दैविक प्रकोप न्यूनीकरण गर्न सकिन्छ, रोक्न सकिँदै होइन भन्ने सत्यतालाई मध्यनजर गरी दैविक प्रकोपबाट भएको क्षतिबाट उद्धार खोज राहत उपलब्ध गराउन वा पूर्वाधारमा भएको क्षतिमा थप क्षति हुन नदिन विपद व्यवस्थापन कोषलाई यथासम्भव मजबुत बनाउने व्यवस्था मिलाइनेछ। दैवी विपत्तिका अवस्थामा चाहिने जति आवश्यक सामग्रीको मौजदात राख्ने व्यवस्था निरन्तरता दिने नीति लिइनेछ। नगरपालिकाभित्र सामाजिक सुरक्षा तथा व्यक्ति घटना दर्ता प्रणाली सुदृढीकरण गरी अनलाइन सेवाबाट घटना दर्ता र सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी रेकर्ड र भरपर्दो विश्वसनीयता बनाउने कार्य नेपाल सरकारको रणनीतिक कार्यक्रम सञ्चालन भइरहेकाले आगामी आवामा यस नगरपालिकाको समेत साझेदार रहने गरी उक्त कार्य विश्वसनीय बनाइने नीति लिइनेछ। मानव प्रजातिको बौद्धिक पुँजीको रूपमा रहेको विज्ञ शिक्षालाई सर्वसुलभ र गुणस्तरीय प्रभावकारी बनाउन सामुदायिक विद्यालयको भौतिक सुधार विद्यार्थी सङ्ख्याका आधारमा पढाइ अनुदान दिने व्यवस्थालाई निरन्तर दिइएको छ। विद्यालयमा भवन वाससहितको शौचालय, खानेपानी, हेरबार लगायतका आधारभूत पूर्वाधार निर्माणमा जोड दिइनेछ। पूर्वाधार निर्माण गर्दा अपाङ्ग मन्त्री, बालबालिका मन्त्री एवं भूकम्प प्रतिरोधी संरचना सङ्घीय सरकार, प्रणाली प्रदेश सरकार र यस नगरपालिकाको साझेदारमा वा एकल अनुदानमा निर्माण गरी बालबालिकालाई प्रतिकूल मौसममा समेत सुरक्षित रहने व्यवस्था मिलाइनेछ। विपदको बेला बालबालिकालाई सुरक्षित रहन हावाहुरी वा अन्य कारणले क्षतिग्रस्त संरचना निर्माणमा कमी हुन नदिने व्यवस्था मिलाइनेछ। विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा प्रारम्भिक बाल विकास शिक्षालाई सबै बालबालिकालाई बाल विकासको अनुभव सहित बाल कक्षा बाल सिकाइको केन्द्र बनाउन, कक्षा कोठामा बसाइ सहजता बनाउन, पिफम कार्पेट छापामय बनाउने नीतिलाई निरन्तरता दिइनेछ। साथै महिनावरी हुने उमेरका विद्यालयका छात्राहरूलाई महिनावरी हुँदा कोठा छोड्नुपर्ने बाध्यता हटाउन सङ्घीय सरकारको अनुदानमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूलाई सेनिटरी प्याड वितरण गरिनेछ।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गरी खेलकुदको विकास तथा प्रवर्धन गर्न सङ्घीय सरकार, प्रणाली प्रदेश सरकार र यस नगरपालिकाको साझेदारीमा खेलकुदका थप संरचनाको विकास गरिनेछ। नगर स्तरीय खेलकुद लगायतका क्षेत्रको खेलकुदको विकासमा जोड दिने नीति लिइनेछ। सबै बालबालिकालाई विद्यालय भर्ना गरी पढाइमा टिकाइ राखौँ भन्ने मान्यताका साथ सबै बालबालिकाहरूले माध्यमिकता प्राप्त गर्ने सुनिश्चित गरिनेछ। विद्यालय आउन नसक्ने विभिन्न बालबालिकाहरूका लागि विशेष व्यवस्था मिलाइनेछ। प्राविधिक शिक्षामा पहुँच वृद्धि गर्न विपन्न सेवान्धा विद्यार्थीहरूका लागि प्रोत्साहनका लागि छात्रवृत्तिको व्यवस्था गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयहरूको नक्साङ्कन गरी भूगोल र न्यूनतम विद्यार्थी सङ्ख्याका आधारमा विद्यालय समायोजन गरी विद्यालय पूर्वाधार विकास र विस्तार तथा शैक्षिक स्तर कायम गरिनेछ। यसबाट कार्यभोजका आधारमा दलबन्दी सिर्जना हुने हुँदा पढाइमा गुणस्तर कायम हुने विश्वास लिएको छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लागु नदिनेतर्फ विशेष जोड दिएर नगरपालिकाभित्रका नगर मार्फतका स्वास्थ्य संस्थाहरूबाट सञ्चालन हुने गरी ल्याइएका विभिन्न कार्यक्रम तर्जुमा गरी सञ्चालन गर्ने व्यवस्था थप सुदृढीकरण गरिनेछ। किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदान, ज्येष्ठ नागरिक तथा एकल महिलाहरूका लागि गाउँघर क्लिनिक सेवा सञ्चालन, कोभिड-19 लगायत अन्य सरुवा रोग नियन्त्रण गर्न रोगको परीक्षण, निगरानी तथा उपचार सेवा सुनिश्चित गरिनेछ। देश विकासको प्रमुख सूचकको रूपमा रहेको मानव विकास सूचकाङ्क वृद्धि हुनुमा स्वास्थ्य नागरिकबाट गर्ने उत्पादकको भूमिका रहनेछ। अत सबल मानव पुँजी निर्माण गर्न, सञ्चालित आधारभूत स्वास्थ्य सेवा प्रभावलाई गुणस्तरीय रूपमा सञ्चालन गर्न, पहुँच नपुगेका दुर्गम एवं विकट बस्तीहरूमा घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरी नागरिकको घर दैलोमा सेवा प्रदान गरिनेछ। र गर्भवती आमाहरूका लागि निःशुल्क प्रयोगशाला परीक्षण गर्न, प्रयोगशाला सेवा प्याकेज बनाई स्वास्थ्य चौकीहरूलाई कार्य सम्पादन अनुदान उपलब्ध गराइनेछ। साथै एकपटक मेलकुला अस्पतालमा गर्भवती भिडियो एक्सरे निःशुल्क गराउने व्यवस्था कायमै राखिनेछ। यसै गरी मेलकुला अस्पताल र प्रदेश अस्पताल वीरेन्द्रनगरमा रगत उपचार गराइरहेका बिरामीहरूको रगत आवश्यकता परेको खण्डमा नेपाल रेड क्रस सोसाइटीको समन्वयमा निःशुल्क रगत उपलब्ध गराइने व्यवस्था पनि गरिनेछ। र आर्थिक अभावका कारणले उपचार सेवाबाट वञ्चित नागरिकका लागि विपन्न नागरिक उपचार कोष तथा विपन्न नागरिक स्वास्थ्य शिविरमा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि मापदण्ड निर्देशिका तयार गरी कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट अति विपन्न नागरिक स्वास्थ्य सेवाबाट लाभान्वित हुने विश्वास लिएको छ। नगरवासीलाई दैवी विपत्ति र अन्य महामारीबाट बचाउन स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार, जनशक्तिको क्षमता अभिवृद्धि गर्न अति आवश्यक रहेकोले संस्थागत संरचना तयार गरी विपदका बेला परिचालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। स्वास्थ्य पूर्वाधार जनताको स्वस्थताको आधार भन्ने अवधारणा आत्मसात गरी घर नजिकैको स्वास्थ्य चौकीबाट रोग निदानमा सहयोग पुग्ने उद्देश्यले प्रयोगशाला सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 तर्जुमा गरी लागू गरेकाले आवश्यक पर्ने भौतिक सामग्रीमा अभाव हुन नदिन नगरपालिकाबाट समेत व्यवस्था मिलाइने नीति लिएको छ। गर्भवती महिलाले स्वास्थ्य संस्थामा सुरक्षित बच्चा जन्माउन नेपाल सरकारको अनुदानमा यातायात, पोषण, न्यानो भोटो कार्यक्रम सञ्चालन हुँदै आउँदा समेत संस्थागत रूपमा सुत्केरी गराउने सङ्ख्या अपेक्षित रूपमा वृद्धि गर्न नसकेकोले घरमा बच्चा जन्माउँदा आमा र नवजात शिशुको स्वास्थ्यमा जोखिम हुने भएकोले संस्थागत रूपमा सुरक्षित सुत्केरी हुने महिला र सुत्केरी गराउन उत्प्रेरित गराउने स्वयंसेविकालाई प्रोत्साहन गर्ने नीति लिइनेछ। कुपोषण हटाउने राष्ट्रिय रणनीतिक बहुक्षेत्रीय पोषण कार्यक्रमलाई समेत प्रभावकारी रूपमा कार्यान्वयन गर्न सङ्घीय सरकार, कर्णाली प्रदेश सरकार र नगरपालिका समेतको साझेदारीमा कार्यक्रम लागू गरिनेछ। यसबाट 1000 दिनका आमाहरू तथा किशोरहरूको पोषण स्थितिमा सुधार हुनेछ। यसबाट बालबालिकामा हुने ख्याउटे, फुलकोपना र कम तौल हुनबाट बचाउनेछ।
आदरणीय सभाका सदस्यहरू, स्वच्छ खानेपानी नागरिकको बढ्दै पुर्याउन सङ्घीय सरकार र स्थानीय नागरिकको साझेदारीमा सञ्चालन भइरहेको 6, 7, 8 र 9 वडाका बस्तीहरूलाई समेट्ने गरी सुब्बागढ बृहत खानेपानी योजना निर्माण कार्य करिब 70% निर्माण कार्य भई लगभग 1800 धारा जडान काम सम्पन्न भइसकेको छ र उक्त योजना यस वर्षमा सम्पन्न हुनुपर्नेमा विश्वभर फैलिएको कोभिड-19 महामारीका कारण आगामी वर्ष सम्पन्न भई लक्षित वडाका बस्तीमा स्वच्छ खानेपानी उपलब्ध हुनेछ। वडा नम्बर 10, 11, 12, 13, 14 का लागि गङ्गामाला बृहत खानेपानी योजना फिल्ड सर्वे स्वीकृत भई सामाजिक सर्वेको कार्य सुरु भइरहेको छ। त्यसै गरी वडा नम्बर 2 र 4 मा सञ्चालन हुने गरी सुक्खा क्षेत्र खानेपानी आयोजना निर्माणको चरणमा रहेको र खानेपानी नभएका उच्च भेगका बस्तीमा बसेका नागरिकहरूलाई खानेपानी पुर्याउन लिफ्टबाट व्यवस्था मिलाउन आगामी वर्ष सम्भावित अध्ययन गरी सम्भावना देखिएका आयोजना निर्माणको लागि चरणबद्ध रूपमा थालनी गर्ने नीतिलाई निरन्तरता लिइनेछ। त्यसै गरी साना खोल्सा मुहानको संरक्षण तथा खानेपानी उपलब्ध गराउने व्यवस्था गरिनेछ। देशबाट शुद्ध खानेपानीको अभाव हट्ने विश्वास लिएको छु। सरसफाई रणनीति पूर्व योजना तयार गरी खानेपानी पुगेका बस्तीमा पूर्ण सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। सफा सुन्दर सहर हाम्रो रहर भन्ने नारालाई सफल पार्न सहरोन्मुख यस गोरखाकोट नगरपालिकाको शिवनगर बजार, मेलकुना बजार, गोठेश्वर बजार, गैरी बजार, खैरीगाडा लगायत बजार क्षेत्रमा बजारमा बसोबासको जनघनत्व बढ्दै गएकोले फोहोर व्यवस्थापन गरी सभ्य एवं स्वस्थ नागरिकको चाहनालाई पुरा गर्न स्थानीय नागरिक र यस नगरपालिकाको साझेदारीमा नीति लिइनेछ। सरसफाई मानवको पहिचान र जीवनशैली हो। यसको स्रोत खानेपानी हो। खानेपानीको स्रोत भई पूर्वाधार निर्माणको व्यवस्था भएको बस्तीमा पूर्ण सरसफाइका कार्यक्रमहरू अगाडि बढाउन सचेतनाका कार्यक्रमहरू अगाडि बढाइनेछ। नगरपालिकाभित्र बसोबास गर्ने जनजातिहरूको पहिचान, कला, संस्कृतिलाई जोगाइराख्न पर्यटन क्षेत्रको पूर्वाधार खडा गर्न, वेशभूषा, भाषा संरक्षण सम्वर्धन गर्न नीतिलाई कायमै राखेको छ। साथै परम्परागत पेसालाई आधुनिकताको विकाससँगै लोप हुन नदिन संरक्षण सम्वर्धन गरिने नीतिलाई निरन्तरता दिइनेछ। बाल विवाह मुक्त हाम्रो नगर, बाल मैत्री युक्त समृद्ध गोरखाकोट भन्ने सङ्कल्पलाई आत्मसात गरी बाल विवाह मुक्त गर्न 5 वर्षीय रणनीति तयार गरी यसै सभामा पेश गरिनेछ। नगरपालिकाको क्षेत्रमा सामाजिक उत्तरदायी एवं लैङ्गिक मैत्री बजेट निर्माण गरी महिला, बालबालिका, दलित, पिछडा वर्गको आय आर्जन क्षमता विकास गर्ने ज्येष्ठ नागरिकको सहज जीवनयापनका लागि आवश्यक पूर्वाधार मनोरञ्जनका सामग्री व्यवस्थापन गर्न बजेटको व्यवस्थापन गरिनेछ। आर्थिक र शैक्षिक सामाजिक दृष्टिले ठुलो बाधकहरू परेको बालविवाहको अन्त्य गर्नका साथै समाजको कलङ्कका रूपमा रहेको जातीय छुवाछुत, बोक्सी प्रथा, दाइजो प्रथा, घरेलु हिंसा जस्ता कुरीतिलाई कानुनले बन्देज लगाइसकेकाले सोका प्रावधानबारे जनचेतनामूलक कार्यक्रम व्यापक रूपमा ल्याउने नीति कायम राखिएको छ। राज्यको निर्देशक सिद्धान्त र नगरपालिकाको सामाजिक उत्तरदायित्वभित्र समावेशी आधारमा महिला, आदिवासी जनजाति, गरिब तथा लोकहरू र सीमान्तकृत समुदायको उत्थान विकास र मूल प्रवाहीकरणका लागि प्राथमिकताका साथ योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गरी नगरपालिकाबाट मापदण्ड तयार गरी लैङ्गिक विभेद, जातीय छुवाछुत मुक्त नगरका रूपमा घोषणा कार्यक्रमलाई सामाजिक क्षेत्रको सकारात्मक अनि आवश्यक पक्ष भएकाले निरन्तर रूपमा जोड दिइनेछ। आदरणीय सभाका सदस्यहरू, औद्योगिक क्षेत्रमा लगानी समृद्धिको नसुनौलो बिहानी भन्ने प्रणाली प्रदेश सरकारको आकांक्षालाई आत्मसात गर्दै चालु अवधिमा उद्योग तथा प्रबन्धन शाखाबाट हुने कार्य, उद्योग दर्ता, नियमन, अनुदान, सहयोग, अनुगमन लगायतका क्षेत्रमा आवश्यक पर्ने कार्यविधि मापदण्ड तयार गरी लागू गरी सकिएको छ। नगरपालिकामा उद्योग व्यवसाय दर्ताको कार्य उत्साहजनक भएकाले नागरिकलाई उद्योग दर्ता गर्न सहजता भएको छ। त्यसै गरी महिलाका नाममा उद्योग व्यवसाय
उद्योग व्यवसाय दर्ता हुन आएमा 50% कर छुट हुने नीति चालू आवामा लिएकाले महिलाका नाममा उद्योग व्यवसाय दर्ता हुने क्रम बढेकाले आगामी आवामा समेत मौजूदा यस नीतिलाई निरन्तरता दिइएको छ। यसबाट महिला सम्पत्तिको मालिक भई महिला हिंसा काम गर्न ठुलो योगदान हुने र नगर औद्योगिक नगर उन्मुख हुने अपेक्षा गरेको छ। नगरमा उद्योग रोजगारको भन्ने सङ्कल्पलाई सार्थक तुल्याउन नगरपालिकामा ठुला उद्योग स्थापनाका सम्भावनाको उचित वातावरण खोजी गर्दै तत्काल साना उद्योग सञ्चालन गर्न चाहने उद्यमीलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन दिइनेछ। महिला उद्यमीले मात्र सञ्चालन गर्ने गरी स्थापना भएका सिप विकास र पुँजीका लागि आवश्यक सहयोग र कर छुटको नीति आगामी 78-79 समेत कायम राखिनेछ। यसबाट महिला उद्यमीको विकास भई आय आर्जनमा आत्मनिर्भर हुने अवस्थाको सृजना हुनेछ भन्ने विश्वास लिएको छु। यस नगरपालिकामा बसोबास गर्ने नागरिकलाई उद्यम गर्न सिप विकास गरी आय आर्जन गराउने कार्यका लागि उपभोक्ता उद्यमशील कार्यक्रमबाट विभिन्न वडामा ढाका बुनाई, फाइबर सिरक, तकिया निर्माण, प्लम्बर तालिम, महिलालाई अटो रिक्सा तालिम लगायतका कार्यक्रम सञ्चालन गरी तालिम र प्रविधि उपलब्ध गराइएको छ। तालिमबाट दक्ष नभएसम्म उद्यम गर्न नसकिने तथ्यलाई मध्यनजर गरी नयाँ तालिमभन्दा स्तर उन्नति हुने खालका तालिमको दिने नीति लिइनेछ। तालिमले प्रविधिको अभावमा व्यवसाय हुन नसक्ने व्यक्तिका लागि प्रविधि उपलब्ध गराउने नीति लिइनेछ। सिप र प्रविधि प्राप्त दक्ष व्यक्तिबाट सञ्चालन हुने उद्यमले रोजगार सृजना गर्नेछ भन्ने विश्वास लिएको छ। कोभिड-19 का कारण वैदेशिक क्षेत्रमा बाट रोजगार गुमाई फर्केका र आन्तरिक बजारमा रोजगारी गुमाएका युवा जनशक्तिलाई सबैभन्दा बढी रोजगार प्रदान गर्ने क्षेत्र कृषि क्षेत्र भएकाले जीवनयापनको आधार तय गर्न, आय आर्जन गरी आत्मनिर्भर बनाउन कृषि र पशु सेवातर्फ निम्न उपाय अवलम्बन गरिनेछ। कृषिमा उत्पादन वृद्धि गर्न एवं कृषि क्षेत्रमा पहिचान गरी स्थानीय किसान समूह सहकारी व्यक्तिको साझेदारीमा तरकारी र खाद्यान्न पकड क्षेत्र सञ्चालन गरिनेछ। पकड क्षेत्र सञ्चालन गर्दा कृषकलाई प्रोत्साहन गर्न लागतको अनुमानको 50% नगरपालिका एवं कर्णाली प्रदेश सरकारको समन्वयमा साझेदारी हुने नीति लिइनेछ। यसबाट उत्पादनमा वृद्धि भई किसान लाभान्वित हुने विश्वास लिएको छ। कृषक तथा कृषक समूह सहकारीको लागतमा साझेदारी गरी कृषकको मनोबल उच्च बनाई उत्पादन वृद्धि गर्न उन्नत बिउ सिँचाइ लगायतमा लागत साझेदारीको नगरपालिकाबाट अनुदानको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। प्रविधि उपयोग कृषिमा सहयोग भन्ने अठोटलाई सार्थक तुल्याउन किसानको व्यक्तिगत वा सामूहिक लगानीमा लागत सहभागिता जनाउन कृषि यान्त्रिकरण प्रविधि उपयोगमा ल्याउन अनुदान दिने नीति अवलम्बन गर्ने र कृषि उत्पादनमा लागत घटेमा किसानको बजारमा प्रतिस्पर्धा बढ्ने भई कृषि क्षेत्रमा आकर्षण बढ्ने हुने भएकाले कृषकले प्रतिस्पर्धा गर्न सक्ने विश्वास लिएको छ। कृषकले परम्परागत खेती प्रविधिबाट यथोचित लाभ लिन नसकी कृषि पेसामा लागेका कृषकको जीवनस्तर सुधार गर्न कृषि पेसाबाट पलायन हुन नदिन आधुनिक प्रविधिका बारेमा सिप ज्ञान दिन प्राविधिक सेवा तालिमको प्रबन्ध गर्ने नीति अङ्गीकार गरिनेछ। नगरपालिकाको भूबनोट उपलब्ध डाले एवं मौसमी घाँस क्षेत्रको अध्ययन गर्दा कृषकको जीवनयापन र आय आर्जनको दोस्रो माध्यम पशुपालन क्षेत्र भएकोले पशुको नस्ल सुधार, उन्नत गोगा खरिदमा साझेदारी, खोर सुधार, बगारो सुधार, डाले घाँसको बिउ, घाँस काट्ने मेसिन वितरण, अनुदानमा साझेदारीमा बढाउने नीतिलाई उच्च प्राथमिकता दिने कार्यक्रम राखिनेछ। यसबाट नगरवासी मासु र दुध क्षेत्रमा उत्पादन क्षेत्रमा आत्मनिर्भर हुने छन्। निर्वाहमुखी कृषि पशुपालन पेसाबाट व्यवसायीकरण गरी
रोजगारी सृजना गर्न र कृषकको जीवनस्तर उकास्न, कृषकको मागको सम्भावनाका आधारमा बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालन, पकड क्षेत्र सञ्चालन गर्न कृषक कर्णाली प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा पकड क्षेत्र घोषणा गरी कार्य अगाडि बढाउने नीति लिइनेछ। यसबाट पशुपालक कृषकको जीवन स्तरमाथि उठ्ने विश्वास गरिएको छ। नगरपालिकावासीलाई मासु जन्ने वस्तुमा आत्मनिर्भर बनाउन उच्च भेगका बस्तीमा स्थानीय जातका कुखुरा पालन गर्ने प्रचुर सम्भावना भएकोले यस कार्यक्रमलाई लागू गर्ने नीति लिइनेछ। नगरवासी कृषकको बाली वस्तुमा बिमा गत आगोमा कृषि पशु पक्षी बिमा कार्यक्रमलाई सस्तो र सहज पहुँचमा किसानलाई पुर्याउने प्रयास गर्ने गरी उत्पादित वस्तु नोक्सान भएमा बिमा मार्फत जोखिम कम गर्न प्रोत्साहन गर्ने नीति लागू गरेकोमा बिमा गर्ने प्रतिनिधिको उपस्थिति बढाउन कठिन महसुस भएकोले थप स्थानीय युवालाई बिमा प्रतिनिधि सम्बन्धित तालिम गराई कृषक वस्तु बिमा गराउने नीति कडाइका साथ लागू गरिनेछ। अर्थतन्त्रको 3 खम्बे अर्थनीति मध्ये सहकारी पनि एक खम्बा भएकोले यसको विकास नियमन र प्रबन्धन बिना एक्लै आर्थिक विकासमा नगरपालिकालाई सहज नहुने मान्यता रहि आएकोले सहकारी संस्थाको क्षमता अभिवृद्धि, पहिचान, विकासमा प्रोत्साहन गरिनेछ। कृषि उत्पादन, पशुपालनमा अनुदान प्रदान गर्न सरकारी मार्फत प्रोत्साहन गर्ने नीति लिइनेछ। सहकारी मार्फत प्रोत्साहन गर्ने नीति लिइनेछ। गरिबी निवारण कोष कार्यक्रम मार्फत गठनमै सञ्चालनमा रहेका बचत संस्थाहरूलाई सहकारी संस्थामा परिणत गर्ने नीतिलाई निरन्तरता दिइएको छ। गुरुबाकोट नगरपालिका सहकारी नियमावली 2077 स्वीकृत भई कार्यान्वयनमा आएकाले सहकारीको विकास, संरक्षण, प्रवर्धन र नियमन गर्न सहज हुने विश्वास लिएको छ। वर्तमान विश्वमा पर्यटन क्षेत्र आय आर्जनको महत्त्वपूर्ण क्षेत्र भएकोले यस नगरपालिकाभित्र रहेका ज्योतिबली मन्दिर, खैरेनी खटाङ, गुम्सिरी महारानी गुफा, फलाटे शहीद स्मारक, दुर्बिन डाँडा, राम्री काँडा तह, भूमिको सिंचार क्षेत्र लगायतका क्षेत्रको विकास गरी आन्तरिक वा बाह्य पर्यटनको आगमनका लागि ब्रोसर, भिडियो, डकुमेन्ट्री लगायतको माध्यमबाट प्रचार प्रसार, संरक्षण, प्रबन्धन गर्नेछ। साथै साहसी पर्यटनको रोजाइमा पर्ने प्याराग्लाइडिङ र राफ्टिङको सम्भाव्यता अध्ययन गरिनेछ। उल्लेखित कार्यको विकास र प्रचार प्रसारबाट स्थानीय नागरिकलाई रोजगारी सृजना भई आय आर्जन गर्न सक्नेछन्। यस नगरपालिकाको विभिन्न वडाका विकट बस्तीहरूमा विद्युतको पहुँच नपुगेको र विद्युत प्राधिकरणबाट विद्युत लाइन पुर्याउन लामो समय लाग्ने भएकोले नगरपालिकालाई नागरिकलाई छिटो अँध्यारोबाट मुक्त गरी उज्यालो बनाउन यस नगरपालिका र सामुदायिक विद्युतीकरण आयोजनाको साझेदारीमा विस्तृत लागत एस्टिमेट तयार भई निर्माण कार्यको गोलपत्र स्वीकृत गरी निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइएकोले छिट्टै अँध्यारा बस्तीमा विद्युत सहज रूपमा पुग्ने छ भन्ने विश्वास लिएको छु। स्थानीय न्यायिक समितिको कामलाई वस्तुपूर्वक बनाउन संरचनागत तथा थप भौतिक पूर्वाधार विकास गरिएकोले विवाद समाधानमा वैकल्पिक उपाय एवं मेलमिलापका सम्बन्धी विद्यमान प्रक्रियालाई थप स्पष्टताका साथ अगाडि बढाइनेछ। स्थानीय न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो बनाउन र न्यायिक समितिमा काम गर्ने जनशक्तिलाई काममा दक्षता ल्याई रेकर्ड थप व्यवस्थित र विवाद कागज कानुनी प्रक्रिया अनुरूपको बनाउन तालिमको नीति दिइनेछ। भूमि सम्बन्धी समस्या समाधान आयोगबाट प्रकाशित सूचना बमोजिम यस नगरपालिकाभित्र रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्ने कार्य सम्पन्न भइसकेकोले जग्गाको नाप नक्सा गर्ने कार्यको लगत लिने काम चालु आउबाट नै सुरु गर्ने लक्ष्य भएकोमा कोभिड-19 का कारण जिल्ला बन्दाबन्दीमा रहेकोले उक्त कार्य आगामी आयोगबाट सुरु गरी समस्या समाधानका लागि नेपाली सरकारबाट गठन भएको आयोग मार्फत समस्या समाधानको उचित उपाय खोजिनेछ। यसबाट वर्षौँदेखि नागरिकको जग्गाको मालिक बन्ने सपना पुरा हुनेछ भन्ने विश्वास लिएको छ। उपभोक्ताको हित संरक्षण गर्न बजार अनुगमन तीव्र बनाइनेछ। बजार व्यवस्थापन समिति गठनलाई संस्थागत गर्दै समितिको सहभागितामा
बजार सरसफाई मूल्य श्रृङ्खला निर्धारण गरी व्यवस्था गरिनेछ। नगरपालिकाको आन्तरिक आय वृद्धि गरी आफैमा खर्च धान्न सक्ने तर्फ उन्मुख गराउन नगरपालिकाका आयका स्रोत खोजी गरी यथासम्भव करको दायरामा ल्याइने नीतिको निरन्तरता दिइनेछ। आर्थिक अनुशासन कायम गराउनेतर्फ थप जोड दिइनेछ। आर्थिक कारोबारको अन्तिम लेखापरीक्षणबाट औल्याएका गत विगत वर्षका बेरुजी यस वर्षसम्म परीक्षण गराई उल्लेख्य मात्रामा घटेको छ। गत आबोमा भएको कारोबारको लेखा परीक्षणबाट समेत बेरुजी घट्दै गएकाले बेरुजी घटाउन विधि र प्रक्रियाको अवलम्बन गर्न पढाइका साथ लागू गर्ने नीति लिइएको छ। नगरवासीको विश्वास आर्जन गर्न नगरले स्वीकृत गरेका बजेट कार्यक्रम कार्यान्वयनमा विशेष सहजता ल्याइनेछ। यथा समयमा बजेट कार्यान्वयन सुरु गर्ने। गुरुबाकोट नगरपालिकाको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका लागि वार्षिक कार्यक्रम प्रस्तुत गर्ने क्रममा आर्थिक वर्ष 78-79 को कार्यक्रम तथा बजेट यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा ज्यादै खुसी लाग्नु स्वाभाविकै हो। यस अवसरमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको प्राप्ति र कर्णाली प्रदेश स्थापनार्थ शहीद हुनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। साथै उक्त आन्दोलनमा घाइते हुनेहरू प्रति स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनमा सहभागी भई योगदान पुर्याउने महान व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। साबिकमा सुबाघाट गङ्गामाला नगरपालिका, साहरी, मालारानी र धारापानी गाविस मिलेर यस नगरपालिकाको निर्माण भएको सबैलाई अवगत भएकै छ। 228.60 वर्ग किलोमिटर क्षेत्रफल फैलिएको यस नगरपालिकामा 2068 को जनगणना अनुसार 43,765 जनसङ्ख्या रहेकोमा जनसङ्ख्या वृद्धि एवं बसाइसरी आउने कारणले हाल करिब 50,000 भन्दा बढी नागरिकको बसोबास गरेको अनुमान गरिएको छ। 14वटा वडामा विभाजित यस नगरपालिकामा विभिन्न भूभाग रहेका वडामध्ये वडा नम्बर 3, 1 र 5 पुरै भाग र वडा नम्बर 2, 14, 11 र 12 को केही भाग उच्च पहाडी भिरालो जमिनले मिलेर बनेको व्यवहार यहाँहरूमा जानकारी भएकै अवस्थामा रहेको छ। भिरालो उच्च पहाडी भागमा नगरवासीले सहज जीवन यापन गर्न विकास निर्माण गर्ने काम चुनौती छैन, कम चुनौती छैन। यस्तो वडामा बस्ने नागरिकहरूको मुहार उज्यालो बनाउन समेत नजिकको जिम्मेवारी निकाय गुरुबाकोट नगरपालिका हो भन्दा अत्युक्ति हुँदैन जस्तो लागेको छ। सभाध्यक्ष महोदय, म अब आर्थिक वर्ष 78-79 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्नु पूर्व हालसम्म भएका प्रगति एवं चालु आर्थिक वर्षमा भएको प्रगति एवं अन्य पक्षमा संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। सवाल पछि नेपालको संविधान 2072ले व्यवस्था गरेको 3 तहको सरकारमध्ये स्थानीय तहको निर्वाचन 2074 सम्पन्न भए पश्चात स्थानीय नागरिकको आंशिक आकांक्षा पूरा गर्न जनप्रतिनिधिको उपस्थिति पूरा भए पनि कार्य सञ्चालन गर्न ज्यादै कठिनाई महसुस भएको थियो। कानुनी शासन सञ्चालन गर्न कानुनी शून्यतालाई छिर्दै कार्य सञ्चालन गर्ने क्रममा स्थानीय सरकार सञ्चालन ऐन 2074 आश्विन महिनामा आएकोले कानुनी दिशाबोध उक्त ऐन प्रारम्भ भएपछि केही सहज हुन पुग्यो। स्थानीय तह आफैमा एक तहको सरकार भएकोले आवश्यकता अनुसार नेपालको संविधान 2072 को अनुसूची 8 मा भएका अधिकार कार्यान्वयन गर्न विभिन्न ऐन नियमावली, कार्यविधि र निर्देशिका तयार गरी लागू गरिएको छ। हालसम्म बनेका ऐन नियमावली, कार्यविधि र निर्देशिका यथेष्ट मात्रामा पुगेको भन्ने होइन, ऐन कानुन समय सापेक्ष नयाँ बन्दै जाने र आवश्यकता अनुसार संशोधन हुँदै जाने विषय पनि हो। हालसम्म ऐन 12, नियमावली 6, कार्यविधि निर्देशिका 34वटा बनेर लागू भएका छन्। यसले आगामी दिनमा गरिने कार्यमा वैधानिकता प्रदान गर्न सहज भएको छ भन्ने विश्वास लिएको छ। त्यसैगरी नागरिकलाई घर दैलोबाट सेवा सुचारू गर्न स्वयं नगरपालिकाको भवन नभएको अधिकांश वडा कार्यालय नभई भाडामा सञ्चालन गर्नु परेको भाडामा सञ्चालित भवनबाट सेवा दिँदा साँगुरो भवन कार्यालय अनुकूलको वातावरण रहँदा
ठुलो समस्या झेल्नुपर्ने बाध्यतालाई छिर्दै नगरपालिकाले सेवा प्रदान गर्ने आफ्नो एकीकृत भवन निर्माण भएको 14वटा वडा कार्यालयहरूमध्ये 12ले आफ्नै भवनबाट सेवा प्रदान गरिरहेको बेहोरा यस सम्मानित सभालाई स्मरण गराउन चाहन्छु। यस दुर्भाग्य नगरपालिका समथर र उच्च भूबनौट भएको कुरा सबैलाई विदितै हो। कार्यकालको हिसाबले प्रथम निर्वाचनबाट आएको यस सरकारलाई नागरिकका विकास लगायतका अपेक्षा पूरा गर्न कम चुनौती थिएन। सीमित स्रोतलाई अधिकतम उपयोग गर्ने नीति अनुरूप ठुलो धनराशि नगरपालिकाका भवन निर्माण जस्ता क्षेत्रमा समेत लगानी गर्नु पर्यो। भौगोलिक दृष्टिले अति विकट क्षेत्र वडा नम्बर 11 को बर्मागार, वडा नम्बर 3 को टिमुरे लगायत वडा नम्बर 5 को निग्लेनी लगायतका क्षेत्रमा समेत सडक सञ्जालले जोडिसकिएको छ। यसैगरी नगरपालिकाको गौरवको योजनाको रूपमा रहेको फेरी किनार सडक पुरै ट्र्याक खोली सडकको स्तर उन्नति गर्ने क्रममा सडक ग्राभेल गर्ने, पक्की नाली निर्माण गर्ने, कलभर्ट बनाउने लगायतका कार्य सम्पन्न भई नगरपालिकाबाट पश्चिमतिर 500 मिटर कालोपत्री समेत सुरु गरिसकिएको छ। नगरपालिकाका सबै बस्तीमा कच्ची धुले सडक सञ्जालले जोडिसकिएको छ। नगरवासीलाई घरदैलोबाट स्वास्थ्यको आधारभूत सेवा पुर्याउन स्वास्थ्य संस्था नभएका वडाहरूमा 7वटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना, संस्था टाढा भई सेवा लिन सहज नभएका क्षेत्रमा 4वटा शहरी स्वास्थ्य केन्द्र स्थापना गरी जनशक्ति समेत व्यवस्था भई सेवा सुरु भएकोले विशेष गरी गर्भवती महिला बालबालिकालाई सेवा लिन सहज भएको महसुस गरिएको छ। त्यसैगरी सञ्चालित स्वास्थ्य चौकीबाट थप सेवा प्रदान गर्न भूमि स्वास्थ्य चौकी, दहचौर स्वास्थ्य चौकी, सहारे स्वास्थ्य चौकी, मालारानी स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालन गरिएको छ। नगरवासीलाई बिरामी हुँदा स्वास्थ्य सेवा दिने संस्थासम्म सहज रूपमा पुर्याउने एम्बुलेन्स खरिद गरी तोकिएको ज्येष्ठ नागरिक सुत्केरी महिलालाई 50% छुट सहुलियतमा सेवा सञ्चालनको व्यवस्था मिलाइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण रोगबाट बचाउन जनप्रतिनिधि, स्वास्थ्यकर्मी लगायत सबैको ठूलो योगदान रहेको छ। गत आर्थिक वर्षमा नगरवासीलाई कोभिड-19बाट बचाउन पूर्व सतर्कता केन्द्र, क्वारेन्टाइन, आइसोलेसन सञ्चालन गर्दा सबै पक्षको प्रयास रहेको कुरा सबैमा जगजाहेर नै छ। चालु आर्थिक वर्षमा समेत सो संक्रमणबाट पुनः स्वस्थ रूपमा बस्ने अवस्था रहेन। मेलकुन अस्पताल र यस नगरपालिकाको संयुक्त लगानी र प्रयासमा सिटी हलमा कोभिड-19 संक्रमणबाट गाह्रो भएका बिरामीलाई उपचार गराउन अक्सिजन सहितको उपचार केन्द्र स्थापना गरी सञ्चालन गरिएको छ। उक्त रोगका संक्रमितलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ। होम आइसोलेसनमा बसेका कोभिडका बिरामीको हेरचाह र निगरानी गर्न स्वास्थ्यकर्मी, जनप्रतिनिधिबाट समेत भइरहेको छ। बिरामीको मनोबल बढाउन पोषणमा केही मात्रामा भए पनि सहयोगका लागि आयुर्वेदिक औषधि च्यावनप्रासको व्यवस्था गरी घरबेड समत गरिएको छ। यस नगरपालिकामा बसोबास गर्ने नागरिकको आय आर्जन, जीवन निर्वाहका साथै रोजगारीको पहिलो क्षेत्रको रूपमा रहेको कृषि र पशुपालनमा नेपाल सरकार, कर्णाली प्रदेश सरकार र यस नगरपालिकाको लगानीमा थुप्रै विकास भएको छ। सम्भाव्य स्थानमा सिँचाइ पुल निर्माण गरिएको छ। पानीको स्रोत प्रशस्त मात्रामा भएको वडा नम्बर 11 र वडा नम्बर 2 मा प्रशस्त मात्रामा पक्की सिँचाइ पुल निर्माण भएका छन्। त्यसैगरी वडा नम्बर 4 र वडा नम्बर 5 का केही भाग स्रोत उपलब्ध भएसम्म सिँचाइ सुविधा विस्तार गरी किसानलाई खेती गर्न र कृषि क्षेत्रमा उत्पादन बढाउने प्रयास गरिएको छ। चालु आर्थिक वर्षमा प्रयास संस्थाको आर्थिक सहयोग र यस नगरपालिकाको प्रत्यक्ष सहभागितामा यस नगरपालिकाको विभिन्न वडामा बेमौसमी तरकारी खेतीका लागि किसानलाई 20वटा, कर्णाली प्रदेश सरकारको साझेदारीमा 13वटा गरी जम्मा 33वटा प्लास्टिक टनेल निर्माण गरिएको छ। कृषकलाई उत्पादनमा प्रोत्साहित गर्न कृषि अनुसन्धान केन्द्रबाट सिफारिस गरिएका उन्नत जातका खाद्यान्न बालीमा धान, गहुँ, मकैको बिउ, तेलहनमा तोरीको बिउ, तरकारीमा आलुको बिउ कृषिको 50% अनुदान रहने गरी कृषकको 50% अनुदान रहने गरी कृषकको माग अनुसार वितरण गरिएको छ। बिउमा नगरपालिकालाई आत्मनिर्भर बनाउन मकै वडा नम्बर 11 र वडा नम्बर 2 मा धान पकेट क्षेत्र कार्यक्रम लागू गरिएको छ। यस नगरपालिकाका वडा नम्बर 3 मा फलफुल नर्सरी स्थापना गरी बाहिरबाट सुन्तला र कागतीको बिरुवा ल्याउनु पर्ने बाध्यतालाई हटाउने प्रयास भइरहेको कुरा यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। स्थानीय नगरसभा पशुपालन कृषिलाई
पशुपालन व्यवसायबाट प्रत्यक्ष फाइदा लिन र कृषकको लगानी कम गरी बजारमा प्रतिस्पर्धा गराउने उद्देश्यले यस नगरपालिकाका वडा नम्बर 10 र 11 का भैँसीपालक कृषकलाई अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एसटिपी को प्रयास कार्यक्रमको आर्थिक सहयोग र यस नगरपालिकाको प्रत्यक्ष सहभागितामा 15 वटा घाँस काट्ने मेसिन, 80 वटा दुध ढुवानीका लागि मिल्क क्यान वितरण गरिएको छ। वडा नम्बर 5 का विभिन्न दलित एवं जनजातिका लागि बङ्गुरको पाठापाठी वितरण गरिएको छ। यस नगरपालिकाका वडा नम्बर 5 का विभिन्न दलित एवं जनजातिका लागि यस नगरपालिकाका वडा नम्बर 12 र 6 का 5 वटा समूहलाई कर्णाली प्रदेश सरकार र यस नगरपालिकाको संयुक्त अनुदानमा 4 वटा समूहका 100 परिवारलाई बाख्रा पालन व्यवस्था गरेको छ। त्यसैगरी संघीय सरकारको प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट वडा नम्बर 14 को पण्डित काला क्षेत्रमा 3 वटा समूहमा 75 घर परिवारलाई बाख्रा पालन पकेट क्षेत्र छनौटगिरी कार्यक्रम लागू गरिएको छ। शिक्षा क्षेत्रमा लगानी गर्नु भनेको सबै क्षेत्रको प्रतिफल प्राप्त गर्नु हो भन्दा अतियुक्ति सायद नहोला। यसै पनि कोभिड-19बाट सबैभन्दा बढी क्षति बिहोरेको क्षेत्रमध्ये शिक्षा क्षेत्र पनि अग्रभागमा पर्दछ। गत वर्षको लामो बन्दाबन्दीका कारण झन्डै 7-8 महिना विद्यालय बन्द हुन पुगे। चालु आर्थिक वर्षमा समेत वैशाखदेखि विद्यालयहरू बन्द रहेका छन्। कोभिड-19 का कारण 2 जना प्रधानाध्यापकको दुःखद निधन समेत भएको छ। यस समस्याका बावजुद समेत 4 कोठी विद्यालय भवन, 4 वटा वास सहितका शौचालय चालु आर्थिक वर्षसम्म सम्पन्न हुने क्रममा रहेका छन्। नमुना मावि बडापुरीका 2 वटा भवनको तल थप विद्यालयको क्यान्टिन निर्माणका कार्य सम्पन्न हुने अवस्थामा रहेको छ। सानो कक्षाका लागि बालबालिकाको बसाइ सहजीकरण गरी सिकाइ उपलब्धि बढाउन चालु आर्थिक वर्षमा 15 वटा आधारभूत विद्यालयको प्रत्येक विद्यालयका 3 वटा कक्षा कोठा छापामय बनाउन टिफम कार्पेट कक्षा कोठाको राउन्ड टेबल व्यवस्थापन गरिएको छ। यसबाट कक्षा 1 देखि कक्षा 3 का बालबालिकालाई सिकाइ उपलब्धि बढाउन मद्दत हुनेमा विश्वास लिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको पढाइमा गुणस्तर बढाउन विद्यालयको अवस्था बुझ्न जनप्रतिनिधि कर्मचारीको संयुक्त टोलीबाट सबै विद्यालयको अनुगमन निरीक्षण गर्ने कार्य समेत गरिएको छ। विद्यालयमा देखिएका समस्या समाधानका लागि नगर स्तरीय शिक्षा समितिमा व्यापक छलफल गरी समाधानका उपाय अवलम्बन गरिएको विद्यालयको कक्षा थप गर्दा स्तरगत निरीक्षण गरी प्रतिवेदनका आधारमा मापदण्ड पूरा गरिएका विद्यालयलाई मात्रै स्वीकृति प्रदान गर्ने गरेको व्यवहार सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। खानेपानी तथा सरसफाइका क्षेत्रमा पानीको स्रोत भएका र साना लगानीमा हुने योजना विभिन्न वडाका नागरिकको माग र आवश्यकतालाई ध्यानमा राखी मुहान संरक्षण खानेपानी निर्माण गरिएको छ। चालु आर्थिक वर्षको 26 वटा खानेपानी निर्माण गरिसकिएको छ। वडा नम्बर 6, 7, 8 र 9 को सुबाघाट शहरी खानेपानी आयोजना कोभिड-19 का कारण केही ढिलाइ भए पनि चालु आर्थिक वर्षभित्र सम्पन्न हुने क्रममा रहेकोले यसबाट करिब 5000 घरधुरी नागरिकको खानेपानी समस्या समाधान हुने अपेक्षा गरिएको छ। उद्योग व्यवसाय सञ्चालनबाट रोजगारी सिर्जना गरी नागरिकको आय आर्जन बढाउने उद्देश्यका साथ आवश्यक कानुनको तर्जुमा गरी चालु आर्थिक वर्षदेखि उद्योग व्यवसाय तथा वाणिज्य फर्म दर्ता गर्ने व्यवस्था गरिएको छ। हालसम्म 23 वटा उद्योग व्यवसाय र 11 वटा वाणिज्य फर्म दर्ता भएका छन्। उपप्रमुख उद्यमशीलता कार्यक्रमबाट व्यावसायिक तालिम लिइएको छ। तालिम लिइसकेपछि प्रवृत्तिको अभावमा व्यवसाय गरी सञ्चालन गर्नबाट वञ्चित हुन नपरोस् भनेर भन्ने उद्देश्यले प्रविधि समेत हस्तान्तरण गरिएको छ। यस नगरपालिकाका क्षेत्रमा सञ्चालनमा रहेका उद्योग व्यवसायहरूको प्रवर्धन एवं सञ्चालनमा टेवा पुर्याई वस्तु उत्पादनमा सहयोग पुग्ने गरी रु 1 लाखसम्मको प्रविधि हस्तान्तरण वा सञ्चालन अनुदान उपलब्ध गराइएको छ, जसले गर्दा उद्योग सञ्चालनमा सहजताई उत्पादनमा वृद्धि भई रोजगार सिर्जना हुने देखिएको छ। चालु आर्थिक वर्षका लागि स्वीकृत लैङ्गिक समावेशीकरण बजेट तथा कार्यक्रमबाट नगर स्तरीय बाल क्लब गठन गरी बाल अधिकार राज्यबाट कानुनी अपराधका रूपमा परिभाषित गरिएको बाल विवाहका बारेमा अभिमुखीकरण गरिएको छ। महिला समूह गठन, पहिला गठित समूहलाई अभिमुखीकरण तथा आय आर्जन सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाका भित्र रहेका पूर्ण र अति अशक्त अपाङ्गहरूलाई सहज जीवनयापन गर्न सजिलाका लागि 33 जनालाई सहायता सामग्री उनीहरूकै प्रत्यक्ष सहभागितामा
सञ्चालन गरिएको छ। सीमान्तकृत वर्ग राज्य समुदायका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरिएको छ। त्यसै गरी दलित समुदायको परम्परागत सिप संरक्षण र आय आर्जन तथा सम्वर्धन कार्यक्रम अन्तर्गत फलामी सामान आदान सञ्चालन तालिम दिई 7 जनालाई व्यावसायिक बनाइएको छ। जनजाति समुदायका लागि कला संस्कृति संरक्षणका कार्यक्रम चालु आर्थिक वर्षमा सम्पन्न गरिएको छ। उल्लेखित प्रगति समीक्षा प्रस्तुत गरिसकेपछि चालु आर्थिक वर्षमा भएको खर्च प्रस्तुत गर्न यस गरिमामय सभामा अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2077-78 का लागि 70 करोड 18 लाख 82 विनियोजन गरिएकोमा संशोधित अनुमानमा 62 करोड 34 लाख 15 हजार मध्ये चालु खर्चतर्फ 38 करोड 43 लाख 85 हजार र पुँजीगत खर्चतर्फ 22 करोड 80 लाख 30 हजार हुने अनुमान गरेको छु। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षमा गरेका कार्यको संक्षिप्त समीक्षा प्रस्तुत पछि आगामी आर्थिक वर्ष 77-78-79 का क्षेत्रगत उद्देश्य तथा प्राथमिकताका आधार प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकास गतिविधि अगाडि बढाउन पूर्वाधार निर्माणमा जोड दिई रोजगारी सिर्जना गर्ने, कृषि विकास र पशु सेवाको क्षेत्रबाट आय आर्जनमा जोड दिने, कोभिड-19 को महामारीबाट नागरिकलाई बचाउन सङ्घ र प्रदेशसँग समन्वय गरी कार्य गर्ने, सामाजिक न्यायका लागि लैङ्गिक समावेशीका कार्य अगाडि बढाउन जोड दिने, पूर्वाधार क्षेत्र सडक विकास निर्माणका लागि नभई नहुने आधारभूत संरचना मध्ये सबैभन्दा उच्च प्राथमिकतामा परेको कच्ची धुले ड्राइभवे सडक संरचनाले नगरपालिकाको सबै स्थानमा जोडिसकिएको अवस्था रहेको छ। विकास निर्माणको आधार सडक सञ्जाल तयार भइसकेकोले यसको माध्यमबाट कोभिड-19 का कारण विदेशबाट रोजगारी गुमाएर फर्केका, स्वदेशमा रोजगारी गुमाएका युवाहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रम स्वयं नगरपालिकाको पूर्वाधार निर्माणबाट समेत रोजगारी सिर्जना गर्ने विश्वास लिएको छु। यस नगरपालिकाबाट रोजगारी सिर्जना हुने भारी उपकरण प्रयोग नभई निर्माण हुने योजनामा बेरोजगार जनशक्तिलाई परिचालन गर्ने गरी कार्यक्रम तयार गरी गत आर्थिक वर्षदेखि नै लागू गरेको व्यवस्थालाई निरन्तरता दिएको छु। साथै नगरका सबै वडाहरूको समानुपातिक विकासका लागि सबै वडाहरूमा एक-एकवटा नगर स्तरका योजना सञ्चालन हुने गरी बजेट विनियोजन गरिएको छ। नगरपालिकाको सबै वडा र सम्भाव्य बस्तीकामा पछि सडक सञ्जालबाट जोगाइसकिएकाले नयाँ ट्र्याक खोल्ने भन्दा खोलिएका सडक नगरपालिकाको सबै वडा र सम्भाव्य बस्तीमा पछि सडक सञ्जालबाट जोडाइसकिएकोले नयाँ ट्र्याक खोल्ने भन्दा खोलिएका सडक ट्र्याक स्तरोन्नति गरी 12 महिना सहरी साधन चल्न सक्ने बनाउन जोड दिइने गरी कार्यक्रम तय गरिएको छ। नगरका ठुला आयोजना विकास निर्माणका प्रमुख स्तम्भ हुन्। स्थानीय सरकारको कार्य गर्भदेखि घाटसम्म भएकोले सीमित स्रोत र साधनलाई अधिकतम उपयोग गर्नुपर्ने बाध्यता हुँदाहुँदै नगरको विकास नगरका ठुला आयोजना बिना सम्भव हुँदैन भन्ने कुरा यस सरकारलाई राम्ररी जानकारी भएकोले नेपाल सरकार, प्रणाली प्रदेश सरकार र यस नगरपालिकाको संयुक्त साझेदारीमा निर्माण गर्ने गरी बजेट विनियोजन गर्ने व्यवस्था मिलाएको छु। उल्लेखित सडक पूर्वाधार क्षेत्रमा योजना निर्माण गर्न रु 4 करोड 87 लाख विनियोजन गरेको छु। सिँचाइ खानेपानी कृषि योजना जमिनमा सिँचाइ सुविधा पुर्याई कृषि क्षेत्रको उत्पादन तथा उत्पादकता वृद्धि गर्न, पानीको स्रोत भएको स्थानमा सिँचाइ नहर निर्माण गर्ने र भूमिगत पानीको स्रोत भएको स्थानमा ट्युबवेल बोरिङबाट सिँचाइ गर्ने कार्यलाई प्राथमिकतामा राखी योजना तथा कार्यक्रम तर्जुमा गरिएको छ। यस नगरपालिकाभित्र पानीको स्रोत भएका सम्पूर्ण स्थानमा सिँचाइ सुविधा वृद्धि गर्न नेपाल सरकार, प्रणाली प्रदेश सरकारसँग समन्वय र साझेदारी समेत गरी सिँचाइ सुविधा उपलब्ध गराउने गरी कार्यक्रम तयार गरिएको छ। साथै निर्माण भएका सिँचाइ संरचना दैविक विपत्तिका कारण क्षति भई सिँचाइको कुलो तत्काल मर्म सम्भार गरी सञ्चालन गर्ने रकम विनियोजन गरेको छु। यसबाट सिँचाइको अभावमा खेती बिग्रनबाट बचाइ उत्पादनमा हरास पाउने छैन भन्ने विश्वास गरिएको छ। यस नगरपालिकामा रहेका उच्च पहाडी बस्तीमा पानीको आपूर्ति गर्न
स्थानीय मुहानबाट व्यवस्था गर्ने, पानीको स्रोत संरक्षण गर्ने, पोखरी साना ताल संरक्षण गर्ने कार्यलाई निरन्तरता दिँदै पानीको स्रोत अभाव भएको क्षेत्र भेरी किनारबाट बोर्डिङ गरी लिफ्ट प्रविधिबाट वडा नम्बर 6, 7, 8 र 9 लाई शुद्ध पिउने पानी पुर्याउने सुबाघाट सहरी वृहत सहरी खानेपानी आयोजना निर्माणाधीन छ। यस आर्थिक वर्षभित्र निर्माण हुन सम्पन्न हुन पर्नेमा कोभिड-19 का कारण गत वर्ष र यस वर्ष समेत बन्दाबन्दीले सम्पन्न हुन नसके पनि कार्य प्रगति अत्यन्त सन्तोषजनक रहेकोले आगामी आर्थिक वर्षमा सम्पन्न हुने विश्वास लिएको छु। यस खानेपानी निर्माणमा सहजीकरण समितिको अध्यक्ष म स्वयं भएकोले निर्माणमा तीव्रता ल्याउने प्रयास भइरहेको बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। गराउन पाउँदा गौरव महसुस हुनु स्वाभाविक लागेको छ भने वडा नम्बर 10, 11, 12, 13, 14 का नगरवासीलाई शुद्ध पानी पिउने गङ्गामाला वृहत सहरी खानेपानी आयोजना नेपाल सरकारबाट स्वीकृति भइसकेको र साथै वडा नम्बर 2 र 4 का लागि सुक्खा क्षेत्र खानेपानी आयोजनाबाट सम्भावित अध्ययन भई स्वीकृत भइसके पनि मुहानको विवादका कारण रोकिए पनि छिट्टै समाधान भई निर्माण अगाडि बढ्ने छ। सामाजिक क्षेत्र 7औं नगरसभाबाट पारित शिक्षा नीतिले निर्दिष्ट गरेका क्षेत्रमा सुधार गर्न कार्यक्रम लागू गरिएको छ। बालमैत्री विद्यालय बनाउन, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा आयोजना सञ्चालन गर्ने, किशोरी मैत्री विद्यालय बनाउन महिनावारी हुने छात्राहरूका लागि सेन्टरी प्याडको सङ्घीय सरकारको आर्थिक सहयोगमा व्यवस्था गर्ने। यस नगरपालिकामा सञ्चालित सामुदायिक विद्यालयका भौतिक पूर्वाधारहरू, भवन, घेराबार लगायतका कार्यमा सङ्घीय सरकार र कर्णाली प्रदेश सरकारको अनुदान र यस नगरको साझेदारीमा निर्माण हुने गरी बजेट विनियोजन गरिएको छ। सामुदायिक विद्यालयमा कार्यरत बाल कक्षाका सहयोगी कार्यकर्ता, विद्यालय कर्मचारीलाई लामो समयदेखिको न्यूनतम पारिश्रमिकबाट महँगीसँग जुझ्दै जीवन निर्वाह गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी नेपाल सरकार र यस नगरपालिकाको साझेदारीमा नेपाल सरकारको आर्थिक वर्ष 78-79 को वार्षिक बजेट मार्फत घोषणा गरेको तलब पाउने व्यवस्था मिलाएको छु। यसबाट बाल विकास सहयोगी कार्यकर्ता र कर्मचारीमा मनोबल उच्च हुने विश्वास लिएको छु। यस कार्यका लागि रु 1,69,69 लाख सशक्त बाहेक विनियोजन गरिएको छु। विद्यालयमा खेलकुद क्रियाकलापहरूलाई प्रोत्साहन गर्न मेयर कप, नयाँ वर्ष कप र सैया थागो मेला खेलकुद कार्यक्रम सञ्चालन गर्ने गरी रकम विनियोजन गरिएको छु। स्वास्थ्य क्षेत्र विद्यालय स्वास्थ्य शिक्षा, आमा समूह तथा महिला स्वास्थ्य सेविकाहरूका लागि सामाजिक व्यवहार परिवर्तन कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिक तथा एकल महिलालाई स्वास्थ्य सेवामा पहुँच तथा सहयोग पुर्याउन हदैलो कार्यक्रम सञ्चालन गर्ने, नगरवासीलाई निःशुल्क औषधि उपचारका लागि औषधि खरिदको व्यवस्था गर्ने, गर्भवती जीवन रक्षा कार्यक्रम सञ्चालन गर्ने, ब्रथिङ सेन्टर सुधार कार्यक्रमलाई निरन्तरता दिनु, स्वास्थ्य सेवाको पहुँच नपुगेका स्थानमा सञ्चालित सहरी स्वास्थ्य केन्द्रमा जनशक्ति व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिएको छ। स्वास्थ्य क्षेत्रमा उपरोक्त कार्यक्रम सञ्चालन गर्न रु 1,61 लाख विनियोजन गरिएको छु। त्यसैगरी विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को सामना गर्न कोभिड-19 विपदको व्यवस्थापन कोषमा 1 करोड विनियोजन गरिएको छ। यसबाट नागरिकलाई कोभिड-19 को महामारीबाट बचाउन सकिने विश्वास लिएको छ। महिला तथा बालबालिका अनाथ असहाय बालबालिकाको सहयोगका लागि कानुनी आधार तयार गरी सहयोग गर्न विशेष व्यवस्था गरिएको छ। विकासको बाधकको रूपमा, सामाजिक कलङ्कका रूपमा र कानुनी अपराधका रूपमा रहेको बालविवाह पूर्ण रूपमा हटाउन विगत वर्षहरूमा समेत नागरिकहरूलाई जनचेतना अभिवृद्धि गराउने, कानुनी प्रभावकारी रूपमा पालना गराउने तर्फ बाल बलको सक्रियता बढाउने व्यवस्था मिलाइएको छु। दलित, लोक उन्मुख जनजाति वर्गको आय आर्जन, क्षमता विकास, पूर्वाधार विकास लगायतका क्षेत्रमा आवश्यकता र मागका आधारमा कार्यक्रम तर्जुमा गर्ने व्यवस्था निरन्तरता दिइएको छ। महिला सशक्तिकरण, अपाङ्ग परिचय पत्र वितरण, घुम्ती शिविर सञ्चालन, सहायता सामग्री वितरण, ज्येष्ठ नागरिक सम्मान, आदिवासी जनजाति, कला सांस्कृतिक, लोक उन्मुख तथा सीमान्तकृत संरक्षणका लागि लगायतका लैङ्गिक तथा समावेशी क्षेत्र लगायतका माथि उल्लेखित कार्यक्रम सञ्चालन गर्न रु 38,16,000 विनियोजन गरिएको छु। आर्थिक क्षेत्र
कृषि तथा पशुपालन आर्थिक मेरुदण्ड तथा जीवन निर्वाहको प्रमुख स्रोतका रूपमा रहेको कृषि र पशु क्षेत्रमा कृषकलाई सहयोग प्रदान गरी किसानलाई प्रोत्साहित गरी कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने प्रयास नगरपालिकाको रहेको छ। कोभिड-19 को कारण रोजगारी गुमाएर विदेशबाट फर्केका र स्वदेशका विभिन्न सहरहरूबाट रोजगारी गुमाएर फर्केका नागरिकहरूलाई सहुलियत प्रदान गरी कृषि पशुपालन क्षेत्रमा आकर्षण बढाउन उन्नत बिउ बिजन सहुलियत उन्नत बोका खरिदका सहुलियत लागत सहभागिता घटाउन मेसिनरी औजार खरिदमा सहुलियत अनुदान सहयोग कार्यक्रम सञ्चालन गरिने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 77-78 मा स्थापना भएका कृषि तर्फका साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम पशु सेवा तर्फका साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट कार्यक्रम नेपाल सरकारको सहयोगमा निरन्तरता दिएको छ। यसैगरी कर्णाली प्रदेश सरकारको साझेदारीमा कृषि र पशुपालनका माध्यम कृषि र पशु सेवामा थप पकेट क्षेत्र सञ्चालन गर्ने साझेदारी रकमको अभाव नहुने व्यवस्था मिलाइएको छ। कृषिलाई पशुपालन तथा कृषि क्षेत्रमा सिप र ज्ञान प्रदान गर्न आवश्यकता अनुसार तालिम गोष्ठीको व्यवस्थापन मिलाएको छ। साथै बाख्राको खोर सुधार भकानो सुधार गर्न कृषि क्षेत्रमा 50% अनुदानमा धान गहुँ मकै लगायतका खाद्यान्न बाली तथा आलु तोरी लगायतका उन्नत तथा मूल बिउ वितरण कार्यक्रम तर्जुमामा निरन्तरता दिएको छु। साना लगानीबाट करेसा बाली व्यवस्थापन गरी कृषकले ताजा तरकारी उत्पादन गरी दैनिक भान्सामा आवश्यकता पर्ने तरकारीको केही मात्रा आपूर्ति हुने व्यवस्थाका लागि तरकारीको बिउ वितरण कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसबाट पोषण सुधार हुने विश्वास लिएको छु। माथि उल्लेखित कार्यक्रमका लागि यस नगरपालिकाबाट रु 1 करोड 60 लाख विनियोजन गरेको छु। उद्यमशीलता चालु आर्थिक वर्षमा उद्यम विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक कानुनी आधार तयार गरी स्वीकृत भइसकेकोले नागरिकलाई रोजगारी सिर्जना गर्न आय आर्जनमा टेवा पुर्याउने बलियो क्षेत्रका रूपमा रहेको उद्यमबाट मध्यम तथा उच्च तहको बजारको आवश्यकताको माग सम्बोधन गर्न उपमेय उद्यमशीलता कार्यक्रमका माध्यमबाट सिप विकास गराउन कार्यक्रमको तर्जुमा गरी युवाहरूलाई रोजगार बनाउन र उद्योगको प्रवर्धन गरी लगानीको वातावरण सिर्जना गर्ने गरी कार्यक्रम तर्जुमा गरेको छु। चालु आर्थिक वर्षमा आधारभूत तहको तालिम लिएका युवा युवतीहरूलाई थप प्रगति गर्न एडभान्स लेभल तालिम गरिने छ। यसबाट बेरोजगार युवा युवतीहरूलाई रोजगार बन्न र उद्यम विकासमा टेवा पुर्याउने विश्वास दिइएको छ। उल्लेखित कार्यक्रमका लागि यस नगरपालिकाबाट 1 करोड 25 लाख विनियोजन गरिएको छु। पर्यटन यस नगरपालिकाको प्रमुख पर्यटकीय स्थल भूमिचुली सुबाघाट देउती बजै खटाङ मालानी गुफा कोट लगायतका क्षेत्रको सङ्घीय सरकार र कर्णाली प्रदेश सरकार समेतको सहयोगमा पूर्वाधार निर्माण संरक्षण सम्वर्धन र प्रचार प्रसार कार्यक्रम तर्जुमा गरिएको छ। यसले सबैलाई जानकारी गराई आन्तरिक र बाह्य पर्यटनको आगमन भई होटल व्यवसाय सञ्चालनमा आई रोजगारी सिर्जना भई आय आर्जनमा वृद्धि हुने विश्वास दिइएको छ। सहकारिता नेपालको अर्थतन्त्रको 3 खम्बे अर्थनीति मध्ये एक खम्बाको रूपमा रहेको सहकारी क्षेत्रको विकास र प्रवर्धन नियमन अनुगमन गर्न बजेटको व्यवस्था गरिएको छ। यसबाट सहकारी क्षेत्रको विकास नियमन र प्रवर्धन भई सहकारीमा आबद्ध सहकारी कर्मीहरूले लाभ लिन सक्ने कार्यक्रम निरन्तरता दिइएको छु। वातावरण तथा विपद व्यवस्थापन वन जङ्गलको विनाश गर्न फलफुल र जङ्गली बिरुवाको वृक्षारोपण गरी वातावरण संरक्षण गर्न स्थानीय वन उपभोक्ता समिति कृषकहरूसँग अन्तर्क्रिया गरी साझेदारीमा वन क्षेत्र तथा फलफुल नर्सरी र बिरुवा रोप्ने कार्यमा अगाडि बढाउने गरी कार्यक्रम तर्जुमा गरिएको छ। आगलागी भई वन विनाशबाट जोगाउन सञ्चार माध्यमबाट जनचेतनाका सन्देश प्रसार गर्नेछ। विपत्ति सधैँ आउने कुरा होइन। एक पटकको विपत्तिले सधैँभरिका लागि जीवन समाप्त गरी दिन्छ। अपाङ्ग जीवन व्यतीत गर्नुपर्ने बेसहारा भई बाँच्नु पर्दा समाजमा आइपर्ने ठुला विपत्तिबाट न्यूनीकरण गर्न नगर स्तरीय विपद समिति वडा स्तरीय विपद समितिलाई थप क्रियाशील बनाउने गरी कार्यक्रम तर्जुमा गरिएको छ। आगलागी जस्ता विपत्तिबाट बचाउन आगामी आर्थिक वर्षमा दमकल खरिद गरी सेवा सञ्चालन गर्ने गरी कार्यक्रम व्यवस्था मिलाएको छु।
दैनिक प्रकोप न्यूनीकरण गर्न, पूर्व तयारी प्रतिकार्य तथा पुनर्स्थापना कार्य सञ्चालन गर्न तथा आवश्यकता पहिचान गरी सरकारवालासँग समन्वय गरी तटबन्धन योजना लागू गर्ने कार्यमा निरन्तरता दिएको छ। विपदमा उद्धारका लागि आवश्यक पर्ने सामग्री व्यवस्था गर्न प्रदेश विपद समिति, जिल्ला विपद समिति, व्यवस्थापन समितिको सहकार्य समन्वय निरन्तर गर्ने र विपद पूर्व तयारी गर्न गैर सरकारी संस्थासँग उद्धारमा आवश्यक पर्ने सामग्रीका साथै व्यवस्था गरी मौजदा गरिराख्ने कार्यलाई निरन्तरता दिइनेछ। दैनिक प्रकोपबाट पीडित परिवार वा व्यक्तिलाई तत्काल राहत उद्धारका कार्यक्रम सञ्चालन गर्न कोषको व्यवस्थापन कार्यलाई निरन्तरता दिएको छु। यस नगरपालिकाको शिवनगर, मेलकुना, भोटेचौर, गैरी बजार, खरीगैरा बजार क्षेत्रमा बस्ती विस्तार हुँदै गएकोले उक्त बजार क्षेत्रलाई फोहोरबाट मुक्त गराउन उद्योग वाणिज्य संस्थासँग समन्वय गरी आवश्यक व्यवस्था गर्ने। संस्थागत विकास र सेवा प्रभाव यस नगरपालिकाको शाखाहरूको कार्य विवरण, कार्यरत जनशक्तिको जिम्मेवारी इजान गर्न संरचना र जनशक्तिको कार्य विवरण तयार गरी आगामी आर्थिक वर्षभित्रै लागू गर्ने गरी कार्यक्रम व्यवस्था गरिएको छ। यसले संरचनाभित्रका शाखाको कार्यमा अलमल नहुने जनसेवा पुर्याउन विषयगत एवं एकीकृत शिविर सञ्चालन गर्ने व्यवस्थालाई निरन्तर दिएको छु। सार्वजनिक सम्पत्तिको मर्मत सम्मान तथा तथ्याङ्क आवधि गरी राख्ने कार्यलाई निरन्तरता दिएको छु। यस नगरपालिकाबाट अनुदान निकासा हुने सामुदायिक विद्यालय तथा अन्य संस्थाहरूको जेन्सी सामान लेखा श्रेष्ठता दुरुस्त राख्न लेखा तथा जेन्सी व्यवस्थापन तालिम दिने गरी कार्यक्रम ल्याइएको छ। यसबाट जेन्सी र लेखा श्रेष्ठता दुरुस्त राख्न थप सहयोग पुग्ने अपेक्षा गरिएको छ। आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षणबाट औँल्याएका बेरोजी समयमै प्रयोग गर्ने तदारुकता दिने व्यवस्था निरन्तरता दिएको छु। नगरपालिकाका निर्माण लगायत अन्य सूचनाहरू वेबसाइटमा राख्ने, पुस्तक तथा बुलेटिन छपाई गरी नागरिकहरूलाई सूचनाको पोस्ट पुर्याउने आवश्यक व्यवस्था गरेको छु। सभाले निर्माण गरेका योजना तथा कार्यक्रम नागरिकलाई जानकारी गराउन स्वीकृत कार्यक्रम वेबसाइटमा राख्न र पहिलो चौमासिक भित्र नगर विकास योजना पुस्तक छपाई गरी सक्ने गरी व्यवस्थालाई निरन्तरता दिएको छु। सेवा तथा सेवा प्रवाहमा गुणस्तरीयता र पारदर्शिता कायम गर्न एवं नागरिकहरूको गुनासो सुनाइ गर्न प्रत्येक नागरिक चौमासिक रूपमा नागरिकको पहुँच पुग्ने स्थानमा सार्वजनिक सुनाइ कार्यक्रम सञ्चालन गर्नका साथै सामाजिक लेखा परीक्षण कार्य गरिनेछ। राजस्व अनुमानका आधार विश्वभर फैलिएको कोभिड-19 का कारण विश्वभरको आर्थिक क्षेत्र तसनस भएको छ। यसबाट सिंहको नेपालको अर्थतन्त्रमा असर गरी राजस्व उठाउने क्षमतामा ह्रास आएको छ। यसको मारमा यस नगरपालिकामा समेत अछुत रहेको छैन। राजस्वको दर र क्षेत्र समेतलाई आधार मानी राजस्व उठाउन सक्ने गरी अनुमान गरिएको छ। करका दरमा वृद्धि गर्ने भन्दा करका दायरा फ्याकिलो हुने गरी व्यवस्था गरिएकोले करका दरमा कुनै फेरबदल गरिएको छैन। त्यसैगरी ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, अनाथ, बालबालिका सिफारिसमा कर नलाग्ने गरी छुट दिने व्यवस्थालाई निरन्तरता दिने गरी करको दर निर्धारण गरेको छु। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम कार्यान्वयन गर्न कुल रकम रु 64 करोड 37,55,000 विनियोजन गरेको छु। चालू तर्फ रु 11 करोड 29,05,000, पुँजीगततर्फ 18 करोड 12,75,000, कर्णाली प्रदेश सरकार पुँजीगत रु 3 करोड 52,75,000, संघीय सरकार सशस्त्र तर्फ चालू खर्च रु 28,000, 37 लाख पुँजीगत 39 लाख पुँजीगत र रु 2 करोड 4 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 75-76 को यथार्थ आय तथा बिए 2076-77 को संशोधित अनुमानित आय व्ययको विवरण आगामी आर्थिक वर्षको कार्यक्रम समेत बजेट अनुसूचीमा उल्लेख गरिएको छ। सभाध्यक्ष महोदय, माथि प्रस्तावित गरेका बजेट र खर्चको प्रस्तावमा आएतर्फ नेपाल सरकारबाट विनियोजन गरिएका नेपाल सरकारबाट वित्तीय समानीकरण रु 14 करोड 25 लाख, राजस्व बाँडफाँडबाट रु 10 करोड 82 लाख 58,000, घर जग्गा रजिस्ट्रेसनबाट 90 लाख, कर्णाली प्रदेश सरकार
बाट वित्तीय समानीकरण रु 1,56,84,000, राजस्व बाँडफाँड तर्फ सहरी साधन कर रु 17,48,000, सम्पूरक अनुदान रु 1,20,00,000, सशक्त अनुदान 1,90,00,000, 75,000, विशेष अनुदान रु 20,00,000, यस नगरपालिकाको आन्तरिक आय रु 1,52,90,000, सङ्घीय सरकार सशक्त अनुदान चालु तर्फ रु 28,39,000 पुँजीगत तर्फ र 2,04,04,000 अनुमान गरेको छु। यसबाट न्यून हुने रकम रु 1,40,00,000 चालु आर्थिक वर्षमा, विरहित रकम बचतबाट पूर्ति हुने अनुमान गरेको छु। अन्तमा बजेट तयार गर्न सल्लाह सुझाव प्रदान गर्नुहुने आदरणीय नगर प्रमुख, जनप्रतिनिधि, राजनीतिक दल, फुलबारकोटवासी दाजुभाइ दिदीबहिनी, आमा बुवाप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। बजेट तयार गर्न महत्त्वपूर्ण सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समृद्ध फुलबारकोट नगर निर्माणमा सबैको सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। जय नेपाल।